विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको महामारी नियन्त्रणको लागि अग्रपङ्क्तिमा रहेर काम गर्ने सबैको सम्मानमा चितवनमा ताली बजाउन आह्वान गरिएको छ। सम्पूर्ण नागरिकको स्वास्थ्यको ख्याल गर्दै अग्रभागमा रही जोखिम मोलेर काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा सरसफाइ कर्मीहरूलाई हौसला प्रदान गर्दै उनीहरूको पेसाप्रति सम्मान जनाउन चितवनका युवाहरूले जिल्लावासीलाई आह्वान गरेका हुन्। हिजो आफ्नो घरमा मानिस राख्दा डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी बस्छन् भनेर गर्व गर्ने घरबेटीले आज उनीहरूकै मनोबल घटाउन लागि परेको अवस्था आएकोले उनीहरूको मनोबल उच्च पार्दै सम्मान र हौसलाको लागि आइतबार बेलुकी 7 बजे आफ्नो आफ्नो घरको बारदली वा आँगनबाट उनीहरूको सम्मानमा ताली बजाउन सबैसँग अनुरोध गर्दछौँ आह्वानमा भनिएको छ। युवाहरूको आह्वानलाई स्वीकार गर्दै कालिका एसडीमा पनि हामीले ताली बजाएर समाचारको सुरुवात गरेका छौँ। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालमा कोभिड-19 संक्रमणबाट थप 3 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले आइतबार आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोभिड-19 संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको बताउनुभयो। जसमध्ये झापाका 1 जना 58 वर्षीय पुरुष, पर्साका 1 जना 56 वर्षीय महिला र सर्लाहीका 1 जना 33 वर्षीय महिला रहेका छन्। यससँगै हालसम्म कोभिड-19 संक्रमणका कारण मृत्यु हुनेहरूको सङ्ख्या 149 पुगेको छ। प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा देशभर 818 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको बताउनु भएको छ। जसमध्ये 220 जना महिला र 598 जना पुरुष रहेका छन्। यो सँगै हालसम्म कुल सङ्क्रमितको सङ्ख्या 31,935 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 166 जना नयाँ सङ्क्रमित पुष्टि भएको छ। जसमध्ये काठमाडौँमा 126 जना, ललितपुरमा 12 जना र भक्तपुरमा 28 जना रहेका छन्। आजसम्म नेपालमा कुल सक्रिय सङ्क्रमितको सङ्ख्या 13,155 पुगेको छ। जसमध्ये संस्थागत आइसोलेसनमा 9,212 जना सङ्क्रमित रहेका छन्। प्रदेश 1 मा 1,152, प्रदेश 2 मा 1,890, बागमती प्रदेशमा 3,617, गण्डकी प्रदेशमा 350 जना, प्रदेश 5 मा 935 जना, कर्णाली प्रदेशमा 318 र सुदूरपश्चिम प्रदेशमा 950 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा रहने सङ्क्रमितहरूको सङ्ख्या 3,943 रहेको छ। जसमध्ये प्रदेश 1 मा 273 जना, प्रदेश 2 मा 3,207 जना, बागमती प्रदेशमा 111 जना, गण्डकी प्रदेशमा 18 जना, प्रदेश 5 मा 286 जना, कर्णाली प्रदेशमा 22 जना र सुदूरपश्चिम प्रदेशमा 26 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 281 जना सङ्क्रमित निको भएर घर फर्किएका छन्। यससँगै हालसम्म 18,631 सङ्क्रमितहरू निको भएका छन्। पछिल्लो 24 घण्टामा 8,026 पिसिआर परीक्षण भएको छ। यससँगै हालसम्म कुल पिसिआर परीक्षण सङ्ख्या 6,04,144 पुगेको छ। आज 11,414 जना व्यक्तिहरू क्वारेन्टिनमा रहेका छन्। न्यायपालिकामा हुन सक्ने भ्रष्टाचार र अनियमितता छानबिन गर्न गठन भएको समितिले पूर्व अध्ययन प्रतिवेदनहरूको समेत अध्ययन गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायपालिका सुधार अभियान अन्तर्गत समिति गठन गर्नुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठन भएको समितिले न्यायपालिकामा हुन सक्ने भ्रष्टाचार र अनियमिततासँगै पूर्व अध्ययन प्रतिवेदनहरूको समेत अध्ययन गरी प्रतिवेदन पेश गर्ने भएको हो। सर्वोच्चले न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता र बिचौलियाबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामको लागि चाल्नुपर्ने प्रभावकारी उपायका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति गठन भएको थियो। समितिले पूर्व अध्ययन प्रतिवेदन सुझावहरूको अध्ययन गरी पालिकामा हुन सक्ने विकृति, विसङ्गति, नियमितता, भ्रष्टाचार र बिचौलियाबाट हुन सक्ने क्रियाकलापहरू रोक्न कानुनी, संरचनागत र उपयुक्त उपायसहितको प्रतिवेदन पेश गर्ने सर्वोच्चका मुख्य रजिस्ट्रार निप्रध्वज निरौलाले बताउनुभयो। समितिले अध्ययन प्रतिवेदनका सुझावहरू कार्यान्वयनको लागि जिम्मेवारी सहितको कार्ययोजना प्रस्ताव गर्ने उहाँले बताउनुभयो। यसअघि पनि सर्वोच्चले 2066 र 72 सालमा समिति गठन गरेको थियो। ती समितिले दिएका सुझावहरू अहिले कार्यान्वयनको चरणमा रहेको उहाँले बताउनुभयो। विगतमा आन्तरिक रूपमा गठन भएका समितिहरूभन्दा अहिले गठन भएको समितिमा सबैको प्रतिनिधित्व रहेको उहाँले बताउनुभयो। समितिले विगतका अध्ययन प्रतिवेदनहरूलाई समयानुकूल पुनरावलोकन गर्दै कार्यान्वयनको लागि सिफारिस गर्ने उहाँले बताउनुभयो। समितिमा सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउत, न्याय परिषद सदस्य लक्ष्मी बहादुर
निरला खड्गा र सर्वोच्चका रजिस्ट्रार सदस्य रहनुभएको छ। यस्तै महान्यायाधिवक्ताले तोकेको नायब महान्यायाधिवक्ता नेपाल बार एसोसिएसनका महासचिव, सर्वोच्च अदालत र बार एसोसिएसनका सचिव सदस्य र सर्वोच्च अदालत प्रशासन महाशाखाका प्रमुख सदस्य सचिव रहने व्यवस्था गरिएको छ। समितिको कार्यावधि 3 महिना तोकिएको छ। यो समयमा काम सम्पन्न हुन सक्ने अवस्था नभएमा समय थप गर्न सकिने व्यवस्था पनि गरिएको छ। सर्वोच्चले चैत्र 7 गतेदेखि असार मसान्तसम्म 2500 मुद्दा फछौट गरेको उहाँले बताउनु भएको छ। नेपाल भारत पेट्रोलियम तथा ग्यास जोइन्ट वर्किङ ग्रुपको दोस्रो बैठक सम्पन्न भएको छ। नेपालले अघि बढाउन लागेको पेट्रोलियम भण्डारण तथा पाइपलाइन परियोजना, भारतीय सहयोग र परियोजनामा निर्माणमा देखिएका समस्याहरूबारे मूल्याङ्कन गर्न बैठक केन्द्रित रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। पहिलो चरणको पाइपलाइनपछि अम्लेखगञ्जमा थप भण्डारण गृह निर्माण, अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन विस्तारको विषयमा दुई पक्षबीच छलफल भएको मन्त्रालयका सहसचिव प्रेम कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। यस्तै सिलगढी झापा दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन तथा रूपन्देहीसम्म प्राकृतिक ग्यास पाइपलाइन विस्तारको विस्तृत सम्भाव्यता अध्ययन र चुनौतीबारे बैठक केन्द्रित थियो। यसअघि नै लागत अध्ययन भएका आयोजना समयमै अघि नबढाउँदा लागत थपिएको अध्ययनको चरणमा रहेका आयोजनाहरूमा देखिएका आयोजनाको चुनौती र त्यसलाई हल गर्ने विषयमा बैठक केन्द्रित भएको मन्त्रालयले जनाएको छ। कोरोना महामारीका कारण नेपाल प्रहरी र सशस्त्र प्रहरीमा अत्यावश्यक बाहेक सबै विधा रोक्का गरिएको छ। विधामा छाड्दा कोरोना जोखिम झन बन्न सक्ने भन्दै सबैलाई काममा बोलाइएको हो। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी राजु अर्यालले अत्यावश्यक बाहेक सबै विधामा रोक लगाइएको बताउनुभयो। प्रवक्ता अर्यालका अनुसार सशस्त्र प्रहरीको मुख्यालयमा आउने प्रहरी कर्मचारीलाई संगठनकै बसमा ल्याउने लैजाने गरिएको बताउनु भएको छ। यता प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतले अत्यावश्यक बाहेक अन्य विधामा रोक लगाइएको बताउनुभयो। सार्वजनिक यातायात समेत नचलेको र घर आउँदा जाँदा जोखिम समेत बन्ने भएकोले विधामा रोक लगाइएको हो। विदेशमा अलपत्र परेका कुनै पनि नेपाली नागरिकले पीसीआर परीक्षण सहित 7 दिनसम्म होटल क्वारेन्टिनमा बस्ने लिखित प्रतिबद्धता जनाएपछि मात्रै नेपाल आउन टिकट पाउने भएका छन्। सरकारले दैनिक 500 जनासम्मलाई नेपाल आउन अनुमति दिने निर्णय समेत गरेको छ। विदेशबाट आउनेलाई अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएपछि होटल व्यवसायीहरूले पनि तयारी थालेका छन्। विदेशबाट आउने कुनै पनि व्यक्तिले पीसीआर परीक्षण गरेपछि मात्रै नेपाल आउनको लागि टिकट खरिद गर्न पाउनेछन्। यस्तै नेपाल आएपछि अनिवार्य 7 दिनसम्म होटल क्वारेन्टिनमा बस्नुपर्ने र त्यसको खर्च आफैले तिर्ने लिखित प्रतिबद्धता समेत टिकट खरिद गर्दाको अवस्थामै जनाउनु पर्नेछ। त्यसपछि मात्रै स्वदेश फर्किनको लागि अनुमति पाउनेछन्। यसअघि उद्धार गरी ल्याइएका केही व्यक्तिहरूले होटलमा बस्न दर रेटमा बार्गेनिङ गरेकोले अबदेखि विदेशमा नै होटल र होम क्वारेन्टिनमा बस्ने सम्मको लिखित प्रतिबद्धता गर्नुपर्ने व्यवस्था गरिएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनु भएको छ। जहाजको टिकट खर्च विदेशमा नै तिर्नुपर्ने र 7 दिनसम्म होटलमा बसेको खर्च, घरसम्म पुग्दा लाग्ने खर्च र होम क्वारेन्टिनमा बस्नुपर्ने विषयमा लिखित प्रतिबद्धता जनाउन नसक्नेहरू नेपाल आउन नपाउने दाहालले स्पष्ट पार्नु भएको छ। कोरोना संक्रमणको जोखिम न्यूनीकरणको लागि उपत्यकामा जारी भएको निषेधाज्ञाको 4थो दिन पुगेको छ। संक्रमणको जोखिम बढ्दै गए पनि 1 हप्ताको लागि जारी भएको निषेधाज्ञाको 4थो दिन पनि सडक सुनसान देखिएका छन्। अत्यावश्यक बाहेकका सवारी साधन सडकमा देखिएका छैनन्। एम्बुलेन्स, खाद्यान्न, खानेपानी, विद्युत, सञ्चार, तरकारी, फलफुल बोकेका सवारी साधनलाई निर्बाध रूपमा सञ्चालनमा रहेका छन्। मुख्य सडकहरू सुनसान देखिए पनि उपत्यका भित्री गल्लीहरूमा भने पसलहरू खुल्ला रहेका छन्। दैनिक उपभोग्य वस्तु, तरकारी र औषधि पसलहरू भित्री देश क्षेत्रमा खुल्ला रहेका हुन्। प्रशासनले बिहान 7 बजेसम्म मात्रै पसल खोल्न भने पनि त्यसको पालना हुन सकेको छैन। आज ऋषि पञ्चमीको दिन भएकोले बिहान बागमती, विष्णुमती, मनोहरा लगायतका नदीहरूमा स्नानको लागि जानेहरूको भिड देखिए पनि प्रहरीले बाटोमै रोकेको छ। टेकु लगायतका ऋषेश्वर मन्दिरहरूमा पूजा आराधनाको लागि रोक लगाइएको छ। मन्दिरमा पूजा आराधना गर्न नपाएपछि उपत्यका अधिकांश महिलाहरूले घरमै पूजा आराधना समेत गरेका छन्।
पश्चिम नेपालको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ र सुर्खेतका थारू समुदायले आज आइतबार अटवारी पर्व मनाएका छन्। यो पर्व हरेक वर्ष कृष्ण जन्माष्टमी पछिको दोस्रो साताको आइतबार तथा कुशे औँसी पछिको पहिलो आइतबारको दिन मनाइन्छ। अटवारी मूलतः थारू समुदायका पुरुषले मनाउने भए पनि महिला पनि अटवारी व्रत बस्ने गर्दछन्। थारू समुदायको दोस्रो ठुलो पर्वको रूपमा रहेको अटवारी पर्व आज मनाइएको छ। माघी पछिको दोस्रो प्रमुख सांस्कृतिक सामाजिक पर्वको रूपमा थारू समुदायले यो पर्व मनाउने गर्छन्। अटवारीको अघिल्लो दिन मध्यरातमा दर खाएर यो पर्व सुरु हुन्छ। दोस्रो दिन व्रत बस्ने र साँझ प्रत्येकले आफ्नो घरको छुट्टै कोठा लिपोद गरी चोखो रूपमा रोटी पुरी पकाएर अटवारी पूजा गर्ने चलन रहेको थारू समुदायका स्थानीय बताउँछन्। अटवारी पूजामा रोटी, काँक्रो, दही, केरा, बेलौटी लगायतका अग्रसन झिकेर पूजा गरिन्छ। 5 अथवा 7 प्रकारका गेडागुडीयुक्त तरकारी र भातको पकाउने गर्दछन्। फराहारपछि आफ्नो विवाहित चेलीबेटीलाई अग्रासन दिने चलन रहेको छ। अटवारी पर्व परापूर्व कालदेखि चल्दै आएको थारू समुदायको माघी पछिको ठुलो चाड रहेको स्थानीयहरूको भनाइ छ। एकता, शान्ति र संस्कारको संभाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। चितवनमा आज थप 9 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पतालमा कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणमा भरतपुर महानगरपालिकाका 7 जना, सर्लाही र तनहुका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रयोगशालाकी प्रमुख डाक्टर नीतु अधिकारीले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालू आर्थिक वर्षमा करिब 4.5 अर्ब बराबरको आइपिओ पाइपलाइनमा छ। विभिन्न क्षेत्रका 16 कम्पनीले 4 अर्ब 45 करोड 55 लाख 28 हजार 720 रुपियाँ बराबरको प्राथमिक सेयर आइपिओ निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। बोर्डमा आवेदन दिएका 16 कम्पनीमध्ये 9 वटा जलविद्युत कम्पनी, 1 मर्चेन्ट बैंक, 2 बिमा कम्पनी र 4 वटा अन्य कम्पनी छन्। बोर्डले सार्वजनिक निष्कासनको लागि प्राप्त भएका आवेदनहरूको अध्ययन गरिरहेको र केही कम्पनीको आवश्यक कागजात पुरा नभएकोले थप विवरण माग गरिएको जनाएको छ। उपत्यकामा जारी निषेधाज्ञामा पनि बोर्डले काम गरिरहेको र आवश्यक प्रक्रिया पुरा गरेको कम्पनीलाई आइपिओ निष्कासनको स्वीकृति दिने प्रक्रिया नरोकिने बोर्डले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चिनिया भिडियो एप टिकटकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय विरुद्ध अदालतमा अपिल गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले अमेरिकामा टिकटक प्रतिबन्ध गरेपछि कम्पनीले कानुनी उपचार खोजेको हो। राष्ट्रपतिको कार्यकारी आदेश विरुद्ध यसै साता न्यायिक सुनवाई सुरु हुने बताइएको छ। अमेरिकामा सेप्टेम्बर महिनाको मध्यदेखि टिकटकको सञ्चालक कम्पनी बाइट डान्ससँग कुनै कारोबार नगर्न ट्रम्पले आदेश जारी गर्नुभएको थियो। टिकटकले अमेरिकी नागरिकको गोप्य सूचनाहरू चिनिया सरकारलाई उपलब्ध गराउन सक्ने ट्रम्पको भनाइ छ। तर टिकटकले भने ट्रम्पको आरोप अस्वीकार गरेको छ। अमेरिकामा टिकटकका 8 करोड सक्रिय प्रयोगकर्ताहरू रहेका छन्। यसअघि अर्को चिनिया एप बिस्टाले पनि कानुनी उपचारको बाटो खोजेको थियो। कालिका समाचारमा अब खेल समाचार। युएफा च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको फाइनल खेलमा आज राति बायर्न म्युनिख र पेरिस सेन्ट जर्मेन पिएसजी भिड्ने छन्। जर्मन फुटबल क्लब बायर्न म्युनिख 6औं पटक उपाधि जित्ने अभियानमा छ। उता फ्रान्सको पिएसजी भने पहिलो पटक युरोपको च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ। सेमिफाइनलमा फ्रान्सको ओलम्पिक लियोलाई हराउँदै बायर्न फाइनल पुगेको हो। त्यसअघि बायर्नले नकआउट चरणमा इङ्ग्ल्यान्डको चेल्सी र स्पेनको बार्सिलोना जस्ता बलिया टोलीहरूलाई पाखा लगाउँदै आफ्नो दावेदारी पस्किएको थियो। उता ब्राजिलियन स्टार नेमारको टोली पिएसजीले सेमिफाइनलमा आरबी लेप्जिगलाई हराएको थियो। बायर्न र पिएसजी बीचको यो खेल पोर्चुगलको लिस्बनमा आज राति नेपाली समयअनुसार 1:15 बजेबाट सुरु हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेहरूको सङ्ख्या 149 पुग्यो। हालसम्म 31,935 जना सङ्क्रमित। न्यायपालिका सुधार अभियान अन्तर्गत गठित समितिले पूर्व अध्ययन प्रतिवेदन समेत अध्ययन गर्ने। 2066 र 72 सालमा गठित समितिहरूले दिएका सुझावहरू कार्यान्वयनको चरणमा। अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय विरुद्ध चिनिया भिडियो एप टिकटक अदालतमा यसै साता न्यायिक सुनवाई सुरु हुने। र युएफा च्याम्पियन्स लिगको फाइनलमा आज बायर्न म्युनिख र पिएसजी भिड्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।